गाइज आज म तपाईहरुलाई लिएर आएको छु पाइहोम राउटरको पासवर्ड चेन्ज गर्ने तरिका। सर्वप्रथम तपाईले क्रोम खोल्नुस्। क्रोम खोलेर न्यू पेज गर्नुस्। न्यू गरेर आईपी एड्रेस हाल्नु पाइहोम राउटरको 192.168.1.1.1 हुन्छ अनि सर्च गर्नुस्। सर्च गरेर युजर नेम पासवर्ड माग्छ तपाईले युजर नेममा थिच्नुस्। युजर नेम तपाईको स्मलमा एडी एमआईएन हुन्छ। पासवर्डमा 1234 हुन्छ। लगइन गर्नुस्। यसरी लगइन भइसकेपछि तपाईले सबभन्दा पहिले नेटमा थिच्नुस्। नेटमा थिचेर WAN मा थिच्नुस्। WAN मा थिचेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको यहाँ SSID भनेर छ। यो पाइहोम यसलाई हटाएर यो नाम भइहाल्यो तपाईको वाइफाई को नाम चेन्ज गर्न सक्नुहुन्छ। नाम चेन्ज भइसकेपछि तपाईले यहाँ तल हेर्नुहुन्छ सक्नुहुन्छ WPF की भनेर छ यहाँ सेक्युरिटी की यो पासवर्ड भयो तपाईको। अब यसलाई हटाएर नयाँ जे राख्नुहुन्छ राखेर एप्लाई गरिदिनुहोस् तपाईको चेन्ज भइहाल्छ। जस्तै म राख्दै छु 11799799 राख्दिएर एप्लाई गरिदिए। अब हेर्न सक्नुहुन्छ मेरो चेन्ज भइसकेको छ। अब फेरि देखि सेटिङ खोल्नुस्। सेटिङ खोलेर हाम्रो पाइहोम कहाँ गयो भनेपछि एकै सेकेन्ड पाइहोमको आएन भने एकचोटी अफ गर्नुस् सेटिङको। अनि अन गर्नुस्। फेरि पाइहोम आइसकेको छ। अब यसलाई तपाईले फरगेट नेटवर्क गर्नुस्। पासवर्ड हाल्नुस् 11799799 हालेर कनेक्ट गरिदिनुस्। तपाईको यसरी पासवर्ड चेन्ज भइसक्छ। धन्यवाद। यस्तो कुनै पनि जानकारी चाहियो भने हामीलाई सब्स्क्राइब गर्नु होला र कमेन्ट गर्नु होला। धन्यवाद।